त एउटा साधारण मानिसहरू हो, हामीलाई त अब त्यस्तो भूत प्रेत भन्ने एउटा सुनेको र कतिपय अब देखेको कुराहरूमा अब हामीले देखेको पनि छैनौँ, तर अब एउटा धर्म र नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। दिदी नमस्कार। नमस्कार। र विशेष गरी आज नौ सोनादा कोठीदुरा अथवा नौदुले जुन दुई समाज अथवा दुई जन मिलेर जुन एउटा हवन गरिरहेको छ है, यो के को विषयमा हवन गरेको? यो चाहिँ सर्वप्रथम त अब भाइलाई स्वागत छ है। हामीले चाहिँ खास यो विशेष चाहिँ यहाँ हवन लाउनुको कारण चाहिँ अब हाम्रो गाउँमा कति पहिलादेखिको चाहिँ अब जो हाम्रो भाकल थियो है, पहिलादेखिको थिएछ, अब त्यो चाहिँ अधुरा हुनको कारण चाहिँ अब यहाँ कतिपय अब को बिमार हुने अब कसैको के हुँदाखेरि चाहिँ अब जोखानहरू निस्किँदा चाहिँ हवनहरू जो छ अब गरेको छैन त्यो चाहिँ गर्नुपर्छ, जसको पनि त्यस्तै जोखाना निस्किँदाखेरि चाहिँ हामी आज चाहिँ ग्रुप दुई ग्रुप जुन कोठीधुरा नौधुरेमा एसएससी ग्रुप छौँ, दुई ग्रुप मिलेर चाहिँ हामीले हवन गर्ने निर्णय लिएर चाहिँ आज चाहिँ यो हामीले हवन चाहिँ गरेको। गाउँमा मतलब यो जुन हवन गर्नुको उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि, गाउँमा दुःख बिमार अथवा तर्साउने है अथवा दुःख दिने त्यस्तो विषय लिएर नै तपाईँहरूले गर्नुभएको हो कि, या त यो पहिलाको पुरानो एउटा यो एउटा जुन एउटा भनौँ न यो चाहिँ एउटा पुरानो एउटा यो गर्ने एउटा भाकल थियो होइन, त्यो भाकललाई पुरा गर्नुभएको कि अहिले फिलहाल पनि यो कुराले तपाईँहरूलाई सताइरहेको छ? फिलहाल त हामीले यो तर्साउने चाहिँ होइन भाइ, तर यो चाहिँ हाम्रो जुन पहिलाको जुन थियो अब हाम्रो गर्ने भनेर यहाँ गाउँको दाजुभाइले, तर त्यो कतिपय कारणले चाहिँ अब हुन सकेको थिएन, त्यसमा चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ अब धेरै भइसकेको थियो, अब कतिपय यसो हाम्रोले केही देखाउँदाखेरि चाहिँ यो हाम्रो देखाउँदाखेरि चाहिँ भाकलहरू जुन अब पहिला जो भाकल रहेको थियो त्यही भाकल चाहिँ हामीले पूर्ण गर्नुको लागि चाहिँ अब दुई ग्रुप मिलेर चाहिँ अब गरौँ यसलाई भन्ने चाहिँ हाम्रो अब मन त्यस्तो भएर चाहिँ हामीले यो चाहिँ गरेको आज जुन भाकल भन्नुभयो है। यहाँ गाउँमा यो अब कस्तो खालको दुःख पीडा कस्तो खालको चाहिँ मतलब यो भाकल रोकेको कारणले गर्दाखेरि कस्तो कस्तो दुःख पीडा नानीहरूलाई? हजुर त्यही हो है, कस्तो त्यही हो अब नानीहरू बिमार हुने होइन, कहिले को के हुने, अब कसैको घरमा केही पर्यो, अब यस्तो जोखाना सोखाना आयो, अब त्यस्तो भयो भने चाहिँ है त्यस्तो आउने के यहाँ चाहिँ गर्नुपर्छ, गाउँले यस्तो जोखानाहरू अब निस्किन्थ्यो त्यही कारण चाहिँ अब यहाँ गर्नुपर्छ, तपाईँहरूले चाहिँ होम हाल्नुपर्छ भनेर चाहिँ भइरहेको थियो र चाहिँ जुन यहाँ बाहिर अहिले होम लगाइरहेको छ है, उहाँ जो कुन चाहिँ तरिकाले तपाईँहरूले गर्नुभएको, झ्याक्रीबाट गर्नुभएको कि लामाबाट, कि यो चाहिँ हामीले दाजु नमस्कार। नमस्कार। र विशेष गरी तपाईँलाई च्यानलमा स्वागत छ। हजुर। र जुन कोठीधुरा नौधुरे यो एसएसजीले लगाएको होम भनेर अहिले है, त्यसले गर्दाखेरि यो जुन हवन लगाइँदैछ तपाईँहरूलाई विशेष एउटा भन्दैछ नि, किनभने कतिजना मैले थुप्रैलाई सोधिसकेँ यहाँनिर गाउँमा अशान्ति अथवा नानीहरू दुःख बिमार है, ठुलै मानिसहरू पनि कहिले अचानक मर्ने अथवा लड्ने त्यस्तो भएको छ भनेर भनिँदैछ, यो हवन लाउनुको मूल उद्देश्य चाहिँ के हो? खै हुन त अब हामी त एउटा साधारण मानिसहरू हो, हामीलाई त अब त्यस्तो भूत प्रेत भन्ने एउटा सुनेको र कतिपय अब देखेको कुराहरूमा अब हामीले देखेको पनि छैनौँ, तर अब एउटा धर्म र अब चलिआएको पारम्परिकको हिसाबले अनि हेरी आउँदाखेरि अब कहिलेकाहीँ अब हामीलाई पनि के लाग्यो भन्छ, कहिले ढाड दुख्ने, जिउ दुख्ने, खुट्टा अड्किने, के अनेक किसिमको रोगहरू हुन्छ, त्यहाँदेखि त एकछिनमै अब धामी झाँक्री लगाएपछि निको पनि हुन्छ, त्यहाँदेखि त उहाँहरूलाई हेराउँदाखेरि यो गाउँमा त राम्रो छैन, यो छैन, त्यो छैन, अब कति कुरोहरू बाटो लागेको छैन, यहाँ होम गराउनु पर्छ तपाईँहरूले भन्ने एउटा उहाँहरू अब अलिकति भए पनि देवी देवताले रुचाएर आएको
जति पनि धामी झाँक्रीहरू हुनुहुन्छ उहाँहरूले भन्नु र सल्लाह दिनु हुन्छ र हामीले त्यो कुरालाई विश्वास राखेर चाहिँ आज हामीले कति दिन भयो अब यो गाउँमा अशान्ति पनि हुन्छ कहिले के हुन्छ अचानक अचानकमा के परिरहन्छ अब कोही राम्रै हिँड्ने गरेको मान्छेलाई अचानक लडेर के हुन्छ के नानीहरू अब हिँड्दै गरेको डुल्दै गरेको नानीहरूलाई के लाग्यो भन्छ अन्त अब हामीले चाहिँ त्यही हिसाबले नै अब ठिकै छ अब गाउँघरमा अब अलिकति होमहरू लगाउँ पूजापाठ लगाउँ जति हुनसक्छ नराम्रो शक्तिहरूलाई पार लगाउँ भन्ने हिसाबले चाहिँ हामी दुई तिन गाउँ भनौँ अब यहाँ हामी धोबी लाइन भन्छ अहिले हामीले जो लगाइरहेछौँ पूजापाठ त्यहाँ नौदुरी भन्छ यता हाम्रो छिमेकी गाउँ कोठीधुरा भन्छ त्यो सबै मिलेर चाहिँ हामी एसकेडिएन छौँ त्यहाँदेखि हामी सबै एसकेडिएनको हाम्रो दिदीबहिनीहरू सबै हाम्रो एसएचजी ग्रुपको हाम्रो चेलीबेटीहरू मिलेर चाहिँ यो होमलाई छिटोभन्दा छिटो गर्नुपर्छ भनेर उहाँले जागरुकता दिँदा चाहिँ उहाँहरूलाई हामीले सपोर्ट मात्रै दिएको त्यहाँदेखि त उहाँहरूको सपोर्टमा लागेर चाहिँ आज हामीले यो जो होम छ त्यसलाई चाहिँ हामीले सफलतापूर्वक गर्न पाऊँ भनेर चाहिँ आज हामी यो होम लगाइरहेछौँ सायद हामीलाई आशा छ भविष्यमा सायद हाम्रो गाउँमा शान्ति आओस् आउने हामीलाई धेरै नै धेरै आशा लागेर चाहिँ अब यो गर्छौँ फेरि भएन अर्को वर्ष पनि गर्नेछौँ र हेर्दैछौँ कस्तो हुन्छ भन्ने चाहिँ हाम्रो जो आज हाम्रो पूजा लगाएको छौँ उहाँ गुरुजीमाथि नै हामीलाई भरोसा छ धन्यवाद यो कति बजीसम्म अहिले कति यो 7 बजीदेखि अथवा 4 बजीदेखि सुरु भएको साढे 4 बजीदेखि हजुर यो कति बजीसम्मको रहनेछ अब 4:30 लागेको त्यहाँदेखि त यता त्यता अब बन्दोबस्त गर्दाखेरि झन्डै 12 अब यो कार्यको लागि चाहिँ अब हामीले अब गुरुजीहरूको भनाइअनुसार चाहिँ अब कतिपय आत्माहरूलाई बाटो लाउने कामहरू पनि उहाँहरूले गर्नुहुने रहेछ त्यहाँदेखि त उहाँहरूलाई बाटो लाउँदा फेरि भएन अरू पनि अब त्यस्तै अब दुःख दिने आत्माहरू अब त्यस्तै अब बाटो नलागेको सेसेन्दर के भन्छ उहाँहरू पनि उहाँहरूलाई दुःख दिने हुँदाखेरि चाहिँ उहाँलाई सबै अन्साई पन्साई गर्दाखेरि चाहिँ अब यस्तै अब हाम्रो चाहिँ झन्डै 11:30 चाहिँ बस्ने नै अब हामीले सम्भावना छ त्यहाँदेखि त सायद अब त्यो त्यसको बादमा चाहिँ अब उहाँहरूले फेरि जति पनि अब होम गरिसकेपछि चाहिँ उहाँहरूले अब गाउँको जोखाना भन्छ के हो कसो हो अब कतिलाई हामीले पार लाग्यौँ को को लागेन त्यहाँदेखि त सायद उहाँहरूले बताउने चाहिँ विचार राख्नुभएको छ भन्नु नमस्कार जुवाई हाम्रो चारजनालाई हाम्रो मिडिया जुवाईलाई हामी अब के भन्छौँ नि हामी यो पूजा चाहिँ किन गरेको भन्दाखेरि हाम्रो एउटा स्टेडियममा हामीले है तपाईँलाई सबै नमस्कार गर्दै हामीले किन पूजा गर्ने भने हाम्रो के भन्छ स्टेडियममा चाहिँ कस्तो भने अब कतिजना बिमारी हुन्छ नानीहरू बिमारी हुन्छ है हामीले होम पूजा लगाएको किन भन्दाखेरि हामीले त्यो पार्टी पूजा कुरा छैन यहाँ हामीले एउटा नौधुरेमा एउटा पूजा लगाएको हामीले होम लगाएको होम शान्ति लगाएको सबै शान्ति होस् भनेर हाम्रो जस्तै हाम्रो साधु आउनुपर्छ ओखरीबाट शान्ता जो आउनुपर्छ उसको नाम त त्यही जान्दिनँ उहाँले यहाँ पूजा गर्नुहुँदैछ हाम्रो सबै गाउँघरमा सुख शान्ति होस् भनेर हाम्रो शान्ताजु आउनुभएको छ अन्त पहिला हामीसँग मसँगै बसेको शान्ताजु कोरिङ काम गर्दै आज एउटा हाम्रो बुढो मान्छे आयो यहाँ हाम्रो पूजा आजा गर्दै गर्नुहुँदैछ शान्ताजुले उसलाई पुरा धन्यवाद हाम्रो गाउँ घर सबै नौजुरी कोठी र स्टेटमा सबैले उसलाई चाहिँ धन्यवाद दिन्छौँ तर अब हाम्रो गाउँ घर सुख शान्ति होस् भने कोठी र नौजुरी हाम्रो शान्ति भएर सबै राम्रो होस् मसिनो राम्रो नानीहरू छ उहाँलाई केही नहोस् बुढा बुढा पनि मान्छे छ
केही पनि नराम्रो कुरा नहोस् भने हामी चाहिँ एउटा पूजालाको होम पूजालाको एक दिनको खालि सबैसँग हाम्रो नानी सबै खट्नुभयो, हाम्रो भानिज सबै खट्नुभयो, जहिले अब एउटा मिडिया ल्याउनु भयो उहाँ सागरले पुरा पुरा धन्यवाद छु। हाम्रो गाउँघरमा सुख शान्ति होस्, लडाइँ झगडा नपरोस्, सुख शान्ति होस्, हाम्रो बिमारी नलागोस् हामीलाई भन्ने म चाहिँ एउटा तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो साल दाजु ओखलीबाट आउनुभएको छ, हाम्रो गाउँघर पूजा गर्नुहुन्छ साधुबाट, है उहाँलाई धन्यवाद दिन्छु। भोलि अब हाम्रो सुख शान्ति होस्, आज हामीले होम लाग्छौँ, सबै सबैलाई सुख शान्ति होस् भने चाहिँ म साल दाजुलाई पुरा पुरा धन्यवाद दिन्छु। हाम्रो गाउँबाट कोठे नहुने एसकेडीमा चाहिँ उसलाई धन्यवाद दिन्छौँ, त्यही नानो घटना नहोस् भने उहाँ चाहिँ धन्यवाद दिन्छु, धन्यवाद। हजुर किन लाग्यो हाम्रो हाम्रो गाउँहरू चाहिँ तर्साउँदैन, कोही बेला त्यसै टिप्छ, कोही बेला त्यसै लड्छ, कोही बेला कोही मान्छेले अब नानीहरू बिमार हुन्छ अचलाक, है कोही बेला के अरे ठुलो मान्छे बिमारी हुन्छ उहाँ चाहिँ अब नहोस् त्यसो भन्दै हाम्रो ओखडीबाट हाम्रो साल दाजु साधु मान्छे आउनुभएको छ हाम्रो गाउँघरमा, सबै सबैले मिलेर हाम्रो कोठी र नौधुरे शान्तिमा सबै मिलेर हामीले हमान लाग्छौँ, सबै सबै शान्ति होस् भने चाहिँ हामीले एउटा शान्ति पूजा लाएको र यो चाहिँ मतलब यो चाहिँ यस्तो हो नि त, किनभने जुन यो पूजा गरिँदैछ नि यो कसलाई बाटो लगाउनको लागि, यो आत्मा हो नि त सिधै मरेको मानिसहरूलाई बाटो लगाउनु हो नि त होइन, हजुर हजुर। अन्त यहाँनिर गाउँमा चाहिँ तर्साउने चाल गर्ने त्यस्तो चाहिँ गर्छ गर्दैन, त्यस्तो अहिलेसम्म गरेको छैन, तर पनि कोही बेला जस्तै अब के भयो कोही बेला हाम्रो घर मुनि भेट्छ होइन, कोही बेला माथि भेट्छ, यहाँ पनि भेट्छ है, तर हाम्रो अब त्यस्तो चाहिँ उयो छैन के भने तपाईँले जस्तै अब पहिला तपाईँले भेटेको तपाईँले यस्तो के अरे अब के अरे क्वारेन्टाइन राखेको जस्तो भेट्नु तपाईँले भेट्नु अब जस्तै जोइन्टले भेट्नुभएको, तर हाम्रो घर गाउँहरू चाहिँ के भन्छ नि पुरा तर्साउने चाहिँ छ अरे, तर पनि हामीले अब एउटा विश्व शान्ति भने जस्तै लाग्छौँ हामीले, जस्तै ओकडीबाट हाम्रो साल दाजु आउनुभएको छ है, उहाँलाई त्यो साधुबाट गर्दैछ हाम्रो गाउँहरू शान्ति होस्, तर्साउँछ भने चाहिँ कसरी के भन्छ कसरी के भन्छ त्यो चाहिँ अब आजदेखि चाहिँ सबै सकेर जाओस् भने चाहिँ म मिडिया तपाईँलाई भन्छु। हाम्रो जस्तै ओकडीबाट आउनु साधु दाजु सानो दाजु आउनुभएको छ है, नाम त म जान्दिनँ, उनको म सँगै बसेको, तर के अरे गाउँहरू शान्ति होस् त्यही भन्छु म तपाईँलाई होइन। आज के भन्छ यति बेला अब 12 बजी उसले आत्मा बोलाउँछ अरे भाव झरे भन्छ, उसको जिम्मेवारी हो, हामी जिम्मेवारी छौँ, हामी सबै छौँ होइन, जहीँ छ तपाईँहरू सबै छौँ। अब जस्तै हामी एउटा मिडियामा बोल्दैछौँ हामीले त्यो नराम्रो कुरा होइन, राम्रो कुरा हो, गाउँमा शान्ति होस्, मसिनो नानीहरू छ हाम्रो के अरे बुढापाका छ, उनीहरू केही पनि मेरो नहोस् नानीहरूले नटी लगोस् भने म जान्दिनँ, त्यो त्यो नानीको कुरा हो, हामी अब नानीहरू बचाउँ बुढा पनि चाहिँ बचाउँ हामी बचौँ भने चाहिँ एउटा होम लाग्यो हामीले र तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द अहिले भने जुन हवन भइरहेको छ जुन पूजा भइरहेको छ त्यसमा जुन अन्तिम यो कार्यक्रमको क्षणमा चाहिँ यो बाटोमा जुन एउटा अशान्ति अथवा गाउँमा त्यस्तै प्रकारको कार्यक्रमहरू हुन्छ त्यसले गर्दाखेरि यो चामल अथवा यो शान्तिको निम्ति चाहिँ चामल अक्षता छर्किने काम भइरहेको छ। यो भन्नुपर्दाखेरि ठ्याक्क नौधुरेको छेउमा हो है, लोअर सोनादा पर्छ, यो बाटो बाटोमा चामल छर्किने काम गरिरहेको छ, देख्नुहुन्छ तपाईँहरूले यहाँनिर